Good morning everyone. My name is Nabin Gurung र म तिमीहरुलाई आज म्याथ्समा पहिला सुरु पढाउँदैछु ट्रिगोनोमेट्री। र पढ्नु अगाडि हामीलाई थाहा हुनु पर्यो एक्जाममा म्याथ्सबाट कति म्याथ्समा टोटल 90 मार्क्समा अरिथमेटिकबाट कति मार्क्सको क्वेशन आउँछ, एल्जेब्राबाट कति आउँछ, ज्योमेट्रीबाट, मेन्सुरेसन, ट्रिगोनोमेट्री र स्ट्याटिस्टिक्सबाट कति मार्क्सको क्वेशन आउँछ त्यो हामीलाई थाहा हुनुपर्छ। र मार्क्स डिस्ट्रिब्युसनमा यो भयो एल्जेब्रा र यो भयो हाम्रो म्याथ्सको भागको टपिकहरु। एल्जेब्रा छ एउटा, अरिथमेटिक, ज्योमेट्री, ट्रिगोनोमेट्री, मेन्सुरेसन एन्ड स्ट्याटिस्टिक्स। र यो टपिकहरुबाट हामी एक्जाममा के टाइपको क्वेशन भेट्छ भन्दाखेरि एउटा भेट्छ हाम्रो एमसीक्यू जो मल्टिपल चोइस क्वेशन हुन्छ। मल्टिपल चोइस क्वेशन मीन्स one questions four answer, out of that four एउटा राइट हुन्छ, तीनटा रङ हुन्छ र हामीले राइट एन्सर टिक मार्क गर्नु पर्यो। र एल्जेब्राबाट एउटा एमसीक्यू आउँछ, अरिथमेटिकबाट एउटा, ज्योमेट्रीबाट एउटा, ट्रिगोनोमेट्रीबाट एउटा, मेन्सुरेसनबाट एउटा एन्ड स्ट्याटिस्टिक्सबाट एउटा क्वेशन आउँछ। सो टोटल हाम्रो एमसीक्यू हुन्छ 6 मार्क्सको। र सिमिलरली नेक्स्ट हाम्रो भेरी सर्ट एन्सर टाइप जसमा हाम्रो हुन्छ दुई प्रकारको क्वेशन छ। एउटा छ हाम्रो फिल इन द ब्ल्याङ्क्स एन्ड अर्को छ हाम्रो ट्रू अर फल्स। र यो फिल इन द ब्ल्याङ्क्स र ट्रू अर फल्स कहाँबाट आउँछ भन्दा फ्रम एल्जेब्रा 1, अरिथमेटिक 1, ज्योमेट्री 1, ट्रिगोनोमेट्री 1, मेन्सुरेसन 1 एन्ड स्ट्याटिस्टिक्स 1। One, two, three, four, five, six हुनु पर्ने, तर यहाँ हाम्रो पाँचवटा खाली आउँछ। द्याट इज इट क्यारीज ओन्ली 5 मार्क्स। द्याट मिन्स एकैवटा क्वेशन चाहिँ हाम्रो यहाँनिर चोइसमा आएको हुन्छ। र सिमिलरली नेक्स्ट हाम्रो सर्ट एन्सर टाइप क्वेशन। र सर्ट एन्सर टाइपमा एल्जेब्राबाट आउँछ हाम्रो 4 मार्क्सको एन्ड इच क्वेशन्स क्यारी 2 मार्क्स। सिमिलरली from arithmetic again we will get 4 marks short answer questions and each question carries 2 marks. Geometry बाटो हामीले 6 मार्क्स को short answer पाउँछ र यहाँनिर आउँछ हाम्रो टोटल 3 वटा क्वेशन। सिमिलरली ट्रिगोनोमेट्री बाटो we will get 4 marks, मेन्सुरेसन बाटो we will get 4 marks and statistics बाटो we get only 2 marks. So total हाम्रो भयो 20 marks. And finally last type of question हुन्छ हाम्रो long answer type questions। र long answer type मा एल्जेब्राबाट हामी पाउँछ टोटल 9 मार्क्स जाने हुन्छ 3 + 3 + 3। र यो 3 + 3 + 3 कहाँबाट आउँछ भन्दा फर्स्ट 3 आउँछ फ्रम द च्याप्टर क्वाड्रेटिक इक्वेसन। सेकेन्ड आउँछ सेकेन्ड 3 मार्क्स फ्रम द च्याप्टर रेशियो एन्ड प्रपोर्सन। एन्ड यो जुन चाहिँ लास्टको 3 मार्क्स छ यो 3 मार्क्स चाहिँ दुईटा च्याप्टर कभर गरेको हुन्छ। one question is from search and another one is from variation। र अरिथमेटिकबाट we get 5 मार्क्स क्वेशन। सो यहाँनिर अरिथमेटिकमा दुईटा क्वेशन आएको हुन्छ, आउट अफ दैट 2 we have to answer one and that question carries 5 marks। and from geometry we will get 13 marks। र 13 मार्क्स कसरी डिवाइड गरेको हुन्छ भन्दाखेरि 5 + 3 + 5। 5 + 3 + 5 के हो भन्दा यो 5 मार्क्स भयो थ्योरम, यो 5 मार्क्स भयो हाम्रो कन्स्ट्रक्सन एन्ड यो 3 मार्क्स भयो हाम्रो एप्लिकेसन अफ थ्योरम। र फ्रम ट्रिगोनोमेट्री we will get 11 मार्क्स क्वेशन्स। र 11 मार्क्स क्वेशन्स हुन्छ हाम्रो 3 + 3 + 5। र 3 + 3 + 5 मीन्स यो 5 भयो हाम्रो हाइट एन्ड डिस्टेन्स एन्ड यो जुन चाहिँ दुईटा 3 छ यो दुईटा 3 चाहिँ हो एउटा हाम्रो मेजरमेन्ट अफ एंगल्स
system of measurement of angles, and trigonometric ratios. Finally, statistics we'll get 8 marks questions. From mensuration, we'll get 8 marks questions. जुन चाहिँ आफ्नो 4+4 प्याटर्नमा, एन्ड स्ट्याटिस्टिक्स बाट पनि हामीले 8 मार्क्स को क्वेशन पाउँछ जुन चाहिँ आएको हुन्छ हाम्रो 4+4 प्याटर्नमा. सो टोटल भयो हाम्रो 54 मार्क्स, एन्ड यो सबै टोटल मार्क्स जोड्दाखेरि we will get total 90 marks. 1 2 3 go. ओके, र त्यो जुन चाहिँ हाम्रो सबै टपिकहरु थियो त्यो सबै टपिकहरुमा म तिमीलाई सुरु गर्दैछु ट्रिगोनोमेट्री. र पहिला सुरु हामीले बुझ्नु पर्यो यो ट्रिगोनोमेट्री भनेको के हो. र ट्रिगोनोमेट्री यो दुईटा वर्ड मिलेर बनेको छ. one is trigo and another one is nometry. र ट्रिगो भनेको चाहिँ हो ट्रायंगल एन्ड नोमेट्री भनेको हाम्रो मेजरमेन्ट. सो ट्रिगोनोमेट्री भनेको चाहिँ के रहेछ भन्दा इट इज नथिङ बट मेजरमेन्ट अफ ट्रायंगल. र हामी यहाँ ट्रिगोनोमेट्रीमा खाली के गर्छ भन्दा ट्रायंगल्सहरुलाई हामी मेजर गर्छ. ट्रायंगल्स कस्तो हुन्छ भन्दाखेरि ट्रायंगल भनेको के हो, एनी 3 साइडेड क्लोज्ड फिगर्स. कुनै पनि नक्सा जो 3वटा साइडले बनेको छ र 3वटा साइड क्लोज्ड भएको छ, द्याट मिन्स जोडेको छ भने त्यो नक्सालाई हामी भन्छ ट्रायंगल. र यो ट्रायंगलको हामीले यहाँनिर मेजरमेन्ट गर्नु पर्यो. ट्रायंगलमा के हुन्छ भन्दाखेरि we know that triangle has got 3 sides and triangle मा हाम्रो 3वटा एंगल पनि हुन्छ. सो ट्रायंगल मा हाम्रो के हुँदै रहेछ भन्दा 3वटा साइड हुँदै रहेछ र यो 3वटा एंगल हुन्छ. र यो जुन चाहिँ एंगल्स छ यो एंगल्स हामीले दुई प्रकारले लेख्न सक्छ. one is in sexagesimal. सेक्सजेसिमल युनिटमा लेख्न सक्छ, अर्को लेख्न सक्छ सर्कुलर युनिटमा. सेक्सजेसिमल युनिट मिन्स जो हामी डिग्रीमा लेख्छ. से फर एक्जाम्पल हामीले क्लास 7 8 मा सिकेको थियो कम्पासले 30 डिग्री एंगल बनाउनु, 45 डिग्री, या तिमीहरुको प्रोटेक्टर छ, प्रोटेक्टरमा जुन चाहिँ एंगल हुन्छ त्यो सबै एंगल डिग्रीमा लेखेको हुन्छ. एन्ड त्यो डिग्रीमा लेखेको मेजरमेन्टलाई हामी भन्छ सेक्सजेसिमल मेजरमेन्ट. र अर्को हुन्छ हाम्रो सर्कुलर मेजरमेन्ट. र सर्कुलर मेजरमेन्ट चाहिँ हामी केसमा लेख्छ भन्दा इन टर्म्स अफ पाई रेडियन. र यो सेक्सजेसिमल र सर्कुलरको रिलेसन पनि छ, एन्ड दिस इज भेरी भेरी इम्पोर्टेन्ट रिलेसन. 180 डिग्री भनेको चाहिँ कति हो भन्दा पाई रेडियन. सो यो जुन चाहिँ रिलेसन छ यो रिलेसन एकदमै इम्पोर्टेन्ट हो. किन भन्दाखेरि हामीले फर्दर स्टडिज जति पनि गर्छ त्यो सबै स्टडिजमा वी युज दिस रिलेसन. र यो दुईटा रिलेसनबाट म्याथमेटिक्समा एउटा क्वेशन आउँछ. Prove that 1 degree is greater than 1 radian. इसको सॉल्यूशन here. So हामीलाई थाहा छ के थाहा छ भन्दा मैले भर्खर जे लेखेको थिएँ दैट इज पाई रेडियन भनेको चाहिँ हो हाम्रो 180 डिग्री. पाई रेडियन भनेको कति हो 180 डिग्री. दैट मीन्स 1 रेडियन भनेको कति हो भन्दा 180 अपन यो पाई केताबाट लेफ्ट साइडबाट राइट साइडमा जाँदाखेरि कहाँ जान्छ तलपट्टि. सो 1 रेडियन भनेको 180 डिग्री अपन पाई डिग्री हुन्छ. 1 रेडियन इक्वल्स टु 180 अपन पाई डिग्री. एन्ड हामीले क्लास 9 मा पढेको थियो मेन्सुरेसनमा पाई को भ्यालु चाहिँ हुन्छ हाम्रो अलवेज 22 अपन 7. सो पाई इक्वल्स टु कति हुन्छ हाम्रो 22 upon 7 जो चाहिँ हामीले क्लास 9 मा पढ्यौं. So from here we'll get 1 radian equals to 180 into 7 upon 22 degree. So यो जुन चाहिँ डिनोमिनेटर को पनि डिनोमिनेटर छ त्यो भनेको चाहिँ कहाँ जान्छ भन्दाखेरि न्युमरेटरमा जान्छ.
न यहाँनिर हेर्दा हामीले के लेख्दैछ भन्दा न्युमरेटर चाहिँ हाम्रो 180 into 7. सो 180 into 7 लाई 22 ले डिवाइड गर्यो भने obviously 22 ले यसलाई 1 times भन्दा ज्यादा नै जान्छ. So in that case we can write down this is greater than 1 degree. That means 1 radian is greater than 1 degree. So यो जुन चाहिँ क्वेशन छ यो क्वेशन्स म्याथमेटिक्समा सोधिरहने क्वेशन्स हो and this is also very important questions. Now, sexagesimal system. र सेक्साडेसिमल सिस्टममा मैले अघि भने सेक्साडेसिमल सिस्टममा हामी एंगल मान्छ इन टर्म्स अफ डिग्री र डिग्रीलाई पनि हामी क्याटेगोराइज गरेको छौं. कसरी क्याटेगोराइज गरेको छ भन्दाखेरि तिमीले घडी देखेको छौ. घडीमा के हुन्छ भन्दा एउटा हुन्छ हाम्रो आवर, एउटा हुन्छ मिनेट एन्ड एउटा हुन्छ हाम्रो सेकेन्ड. त्यसरी नै यो डिग्रीलाई पनि हामी तीनवटा क्याटेगोरीमा बाँड्न सक्छौं. one is degree, another one is minute and another one is second. यसलाई हामी मिनेटै भन्छ तर लेख्दाखेरि चाहिँ सिंगल ड्यास लेख्छ भने सेकेन्डलाई हामी दुईटा ड्यास लेखेको हुन्छ. र यसको रिलेसन के छ भन्दा 1 degree equals to 60 minute and 1 minute equals to 60 second. So 8 degree भनेको चाहिँ 60 minute हो र 1 minute भनेको 60 second हो. That means जब हामीले ठुलोबाट सानोमा कन्भर्ट गर्छ, दैट इज डिग्रीलाई जब हामीले मिनेट या सेकेन्ड बनाउनु पर्छ भने इन इच स्टेप हामीले 60 ले मल्टिप्लाई गरेको हुनुपर्छ भने जब हामी सानोबाट ठुलोपट्टि आउँछ इन इच स्टेप वी हैव टु डिवाइड इट बाइ 60. र तिमीहरुको किताब जुन चाहिँ हाम्रो यो बोर्डबाट दिएको टेक्स्ट बुक र यो टेक्स्ट बुकमा पेज नम्बर 276 that is first chapter of trigonometry. Trigonometry first chapter को नाम हो concept of measurement of angle. र यो च्याप्टर मा पेज नम्बर 276 मा हाम्रो एक्सरसाइज छ एक्सरसाइज 20 र यो 20 को क्वेशन नम्बर 1. क्वेशन नम्बर 1 ले भनेको छ एक्सप्रेस द फलोइङ इन्टु डिग्री मिनेट एन्ड सेकेन्ड. यहाँ मुनिपट्टि जुन चाहिँ एंगल्सहरु दिएको छ त्यो एंगल्सहरुलाई हामीले डिग्रीमा मिनेटमा र सेकेन्डमा कन्भर्ट गर्नु पर्यो. र यो जति पनि किताबमा भएको छ यो किताबमा भएको क्वेशन्सहरु चाहिँ तिमीहरु आफै गर्नु र तिमीहरु आफ्नो स्कुलको एक-एकवटा WhatsApp ग्रुप छ र त्यो WhatsApp ग्रुपमा त्यो गरेर चाहिँ आफ्नो कन्सर्न सब्जेक्ट टिचर आफ्नो स्कुलको सब्जेक्ट टिचरलाई देखाएर चेक गर्नु लाउनु वेदर तिमीले गरेको हिसाब राइट भयो या रङ भयो. र यही खालको सिमिलर टाइप अफ प्रब्लम चाहिँ म यहाँ बोर्डमा गरेर देखाउँदै छु. फर एक्जाम्पल 1563 minute, that means 1563 second, 1563 second लाई हामीले कन्भर्ट गर्नु पर्यो इन टर्म्स अफ डिग्री, इन टर्म्स अफ मिनेट एन्ड इन टर्म्स अफ सेकेन्ड. र यसलाई कसरी कन्भर्ट गर्नु भन्दाखेरि यो चाहिँ हाम्रो सेकेन्ड मिन्स मैले अघि भनेको थिएँ सेकेन्ड चाहिँ हाम्रो मेजरमेन्टको सबसे लोएस्ट युनिट हो र सानोबाट हामी ठुलोमा जाँदा इच स्टेपमा वी हैव टु डिवाइड इट बाइ 60 र 60 ले डिवाइड गरिदिने त सो 60 ले 1563 लाई डिवाइड गर्नु. सो 62 जा 120 सो घटाइखेरि आयो 363. 66 जा 360 सो माथिबाट रह्यो खाली हाम्रो 3. सो दैट मीन्स 60 ले 1563 लाई डिवाइड गर्दा कति गयो भन्दा 26 टाइम्स गयो र 26 टाइम्स जाँदाखेरि कति रिमाइन्डर रह्यो हाम्रो खाली 3 रह्यो रिमाइन्डर. सो दिस क्यान बी रिटन एज 26 3. अब यो 3 रिमाइन्डर हो र रिमाइन्डरमा हाम्रो ओरिजिनल क्वेशनमा युनिट देख्छ सेकेन्ड सो यसलाई हामी हाल्छ सेकेन्ड र 26 हाम्रो पर्सन हो र 26 लाई चाहिँ यसको अगाडिको 1 युनिट प्रिसिडिङ अफ दिस युनिट दैट मीन्स यो युनिटको ठिक्क अगाडिको युनिट दिनु पर्यो र सेकेन्डको अगाडि के आउँछ भन्दा हाम्रो आउँछ मिनेट. अब यो जुन चाहिँ मिनेट आएको छ यो मिनेट तिमीहरूले हेर्नु यदि यो मिनेट 60 भन्दा ठुलो आएको छ कि सानो आएको छ जस्तै यहाँनिर आयो 26 60 भन्दा सानो हो सो इन दैट मीन्स यो मेरो एन्सर रहेछ. सपोज 26 यहाँनिर जुन चाहिँ युनिट आउँछ नम्बर आउँछ फिगर यो फिगर चाहिँ 60 भन्दा ज्यादा आएको छ भने अगेन यु हैव टु डिवाइड
that figure by 60. For example, second question लेख्छु 42580 second. Now यो जुन चाहिँ question छ यो सेकेन्डलाई म कन्भर्ट गर्छु के केसमा कन्भर्ट गर्छु भन्दा in terms of degree, in terms of minute and in terms of second. र सिमिलरली यहाँनिर हेर यो जुन चाहिँ सेकेन्ड छ दिस इज द लोएस्ट युनिट अफ मेजरमेन्ट र लोएस्ट युनिटबाट हामी हाईएस्ट युनिटमा जाँदा वी हैव टु डिवाइड इट बाइ 60. सो 60 ले डिवाइड गरिदिनु भने यहाँनिर पनि 60 ले 42580 लाई डिवाइड गर्नु पर्यो. तिमीहरुको मनमा क्वेशन के हुन्छ भन्दा सर मलाई त 60 को टेबलै थाहा छैन, मलाई खाली टेबल याद छ 5 को 6 को 8 को 10 को 12 को. इन दैट केस 60 को टेबल थाहा छैन भने इट इज भेरी सिम्पल. फरगेट अबाउट दिस 0. यहाँ 0 त छ तर तिमीले यो 0 बिर्सिदियौ. 6 ले 42 लाई डिवाइड गरिदिन हैन. 6 7 जा 42 0 को यहाँ आयो 0. सो माथिबाट आयो 5 माथिबाट गयो 8. 60 ले 58 लाई डिवाइड जाँदैन. सो 60 0 जा 0 अगेन 5 8 माथिबाट आयो मेरो 0. सो 60 ले डिवाइड गर्नु पर्यो. फरगेट अबाउट दिस 0. नाउ 6 ले 58 लाई डिवाइड गर्नु. 6 9 जा 54 यो 0 यहाँ त्यो 0 माथिबाट घटाइ कति आयो यहाँ मेरो 40. सो 60 ले 40 लाई हामी डिवाइड गर्नु सक्दैन. Now in this case 60 ले 42580 लाई डिवाइड गर्दा 709 टाइम्स गयो र रिमाइन्डर हाम्रो कति रह्यो 40. So this can be written as 709 minute and 40 second. Now in this case यहाँ हेरेर जुन चाहिँ यो मिनेट आछ यो मिनेट 60 भन्दा ठुलो आयो. सो यो यसलाई हामी 60 ले अगेन डिवाइड गर्न सक्छ. सो यसलाई डिवाइड गरिदियौ 709 लाई 60 ले डिवाइड गरिदिने. सो 6 1 जा 6 0 को 0 घटाउँदै आयो मेरो 10 माथिबाट आयो 9. नाउ 60 ले यसलाई डिवाइड गर्नु पर्यो. 61 जा 60 घटाउँदै आयो मेरो 49. सो रिमाइन्डर रह्यो मेरो 49 क्वेशन गयो मेरो 11. सो यसलाई लेख्दाखेरि कसरी लेख्छ भन्दा यो 40 सेकेन्ड को छ मेरो 40 सेकेन्डमा मैले चलाएको छैन, खाली मैले चलाए 709 लाई. सो 709 को बदली 60 ले डिवाइड गर्दा 11 टाइम्स गयो एन्ड रिमाइन्डर रह्यो मेरो 49. र यो 49 चाहिँ भयो मेरो यहाँ छ मिनेट ओरिजिनल मिनेट थियो. सो मिनेटै बस्यो र यो जुन चाहिँ क्वेशन छ यो क्वेशन चाहिँ यसको अगाडिको हायर पावर जान्छ. दैट मिन्स हायर डिग्री मिन्स मिनेट भन्दा अगाडि के हुन्छ हाम्रो डिग्री हुन्छ. So in this way we convert lower unit to higher unit. र भर्खर हामीले देख्यो लोअर युनिट को जुन चाहिँ क्वेशन्स थियो त्यो क्वेशन्सलाई सेकेन्डमा भएकोलाई डिग्री मिनेट र सेकेन्डमा कसरी कन्भर्ट गर्यो भनेर. न अब म देखाउँदै छु हायर युनिटबाट लोअर युनिटमा. जस्तै यो क्वेशन देख्छ मलाई इन टर्म्स अफ डिग्री अनि यो डिग्रीलाई मैले बनाउनु पर्यो मिनेट र सेकेन्डमा. र कसरी कन्भर्ट गर्दैछु भन्दाखेरि हियर सो यो भन्नुको मतलब हो मेरो 5 डिग्री प्लस 1/24 डिग्री भन्ने. So this can be written as 5 degree. यो जुन चाहिँ 1/24 छ यो डिग्रीलाई मैले मल्टिप्लाई गरे 60 मा. सो यो भयो मेरो मिनेटमा. सो मल्टिप्लाई गरे क्यान्सल गरायो 12 2 जा 24 12 5 जा 60. So this can be written as 5 degree 5/2 minute. So this can be written as यो 5 degree देखेकै छ 5/2 मिनेट छ. यसलाई मिक्स फ्र्याक्सनमा कन्भर्ट गर्दियौ. सो मिक्स फ्र्याक्सनमा कन्भर्ट गर्दा यो हुन्छ मेरो 2/1/2 मिनेट. सो 2/1/2 मिनेट क्यान बी रिटन एज 5 डिग्री 2 मिनेट 1/2 मिनेट. सो दिस क्यान बी रिटन एज 5 डिग्री 2 मिनेट. यो जुन चाहिँ 1/2 मिनेट छ 1/2 लाई अगेन 60 ले मल्टिप्लाई गर. So now this convert into second. So 2 ले यो क्यान्सल हुन्छ 2 30 जा 60. So यो भयो मेरो 5 डिग्री 2 मिनेट 30 सेकेन्ड. So यो जुन चाहिँ क्वेशन थियो यो क्वेशनलाई मैले कन्भर्ट गरे इन टर्म्स अफ डिग्री, इन टर्म्स अफ मिनेट एन्ड इन टर्म्स अफ सेकेन्ड.
भन्दा कुनै क्वेशन्स दिएको हुन्छ इन टर्म्स अफ सेक्साडेसिमल सिस्टम र यसलाई हामीले कन्भर्ट गर्नुपर्छ सर्कुलर सिस्टम र म्याथमेटिक्समा आउने फेमस क्वेशन के छ भन्दा एक्सप्रेस 18 degree in radian or convert 18 degree in terms of radian र यसलाई कसरी कन्भर्ट गर्नु सो भेरी सिम्पल we know that हामीले के थाहा छ भन्दाखेरि 180 डिग्री भनेको हाम्रो पाई रेडियन 180 डिग्री इक्वल्स टु पाई रेडियन सो फ्रम हियर 180 को बदली मैले खाली 1 लेखे भने यो 180 कहाँ जान्छ भन्दा पाई को मुनिपटि गयो एन्ड मलाई 1 डिग्री को चाहिएको छैन मलाई चाहिएको छ 18 डिग्री को सो 18 डिग्री इक्वल्स टु पाई अपॉन 180 into 18 रेडियन अब यो क्यान्सल हुन्छ मेरो 18 काट्यो 0 को 0 सो देयरफोर 18 डिग्री भनेको मेरो रहेछ पाई अपॉन 10 रेडियन र यहाँनिर हामीले देख्यौ डिग्रीलाई रेडियनमा कसरी कन्भर्ट गर्नुपर्ने रहेछ द्याट मिन्स सेक्साडेसिमल सिस्टमलाई सर्कुलर सिस्टममा कसरी कन्भर्ट गर्नुपर्छ एन्ड समटाइम्स 1 मार्क्स को क्वेशन आउँछ र सर्कुलर सिस्टमबाट सेक्साडेसिमल कसरी बनाउनु से फर एक्जाम्पल एक्सप्रेस पाई बाई 3 in डिग्री पाई बाई 3 जुन चाहिँ यो रेडियन सिस्टम द्याट मिन्स सर्कुलर सिस्टममा छ यसलाई हामीले डिग्रीमा कन्भर्ट गर्नुपर्यो न डिग्रीमा कन्भर्ट गर्नु भन्नुको मतलब सेक्साडेसिमल सिस्टममा कन्भर्ट गर्नुपर्यो र कन्भर्ट गर्नुको लागि खाली के गर्नुपर्छ भन्दा यो जुन चाहिँ पाई छ पाईको बदली जस्ट राइट डाउन 180 डिग्री न क्यान्सलेसन गर 3 1 3 3 6 18 0 को 0 सो दिस इक्वल्स टु 60 डिग्री र यो खालको क्वेशन चाहिँ तिमीहरुलाई खाली एमसीक्यू मा द्याट मिन्स टिक मार्कमा खाली आउँछ सर्ट एन्सर लङ एन्सरमा यो क्वेशन चाहिँ आउँदैन तर यो जुन चाहिँ क्वेशन छ यो क्वेशन चाहिँ तिमीहरुलाई एमसीक्यू मा नि आउन सक्छ फिल इन द ब्ल्याङ्क्स मा आउन सक्छ एन्ड भेरी सर्ट एन्सर द्याट मिन्स 2 मार्क्स जुन चाहिँ क्वेशनले 2 मार्क्स क्यारी गर्छ त्यो 2 मार्क्स को क्वेशन्समा यो क्वेशन्सहरु आउँछ र नानीहरु आज तिमीहरुलाई म यति नै गराउँदैछु र तिमीले आज के गर्नु भन्दाखेरि किताबको पेज नम्बर 276 खोल्नु र 76 मा क्वेशन नम्बर 1 let us express the following into degree minute and second र क्वेशन नम्बर 2 let us determine the circular value of following र क्वेशन नम्बर 2 गर्दाखेरि त्यो जति पनि एंगल्सहरु देख्छ त्यसलाई डिग्रीमा कन्भर्ट गर्छ एन्ड आफ्टर दैट त्यसलाई सर्कुलर सिस्टम दैट मिन्स रेडियनमा कन्भर्ट गर्छ र आजलाई म यति नै गराउँदैछु र यो फर्स्ट च्याप्टर दैट मिन्स मेजरमेन्ट अफ एंगल्स यो च्याप्टर सकेको छैन यसको मैले खाली इन्ट्रोडक्सन दैट मिन्स सर्ट एन्सर र भेरी सर्ट एन्सर खाली गराए र यसको लङ एन्सर चाहिँ म मेरो नेक्स्ट क्लासमा